imagecover.com. नेपालसँग वार्ता गर्न आलटाल गरिरहेको भारतले चीनसँग भने सीमा विवादलाई नै लिएर वार्ता गरेको छ। 2 नोभेम्बर 2019 नेपालको लिपुलेक क्षेत्रलाई गाभेर आफ्नो नक्सा सार्वजनिक गरेको भारतले करिब 7 महिनापछि भारतीय रक्षा मन्त्रीले सोही क्षेत्र हुँदै चीनको मानसरोवर जोड्ने सडक उद्घाटन गरेपछि नेपाल भारत सीमा विवाद चर्किन थाल्यो। भारतीय कदमप्रति असहमति जनाउँदै नेपालले कूटनीतिक नोट पठायो र सीमा विवादबारे परराष्ट्र सचिव स्तरीय संयन्त्रको बैठक बस्न 2 पटक मिति पनि प्रस्ताव गर्यो। तर भारतले नेपालको प्रस्ताव टार्दै आएको छ। भारतीय मिचाहा प्रवृत्ति विरुद्ध नेपालमा जनदबाव बढेपछि सरकारले जेठ 7 गते कालापानी लिपुलेक र लिम्पिया धुरा समेटिएको नयाँ नक्सा जारी गर्यो। भारतले नेपालको कदम स्वीकार नगर्ने प्रतिक्रिया जनायो। त्यसपछि लगातार नेपालले भारतसँग वार्ताको प्रयास गरिरहेको छ। कुरा हुन्छ, छलफल हुन्छ, वार्ताको पहल गरिरहेका छौँ हामीहरू। वार्ताको लागि विभिन्न तहबाट, विभिन्न च्यानलबाट हामी सूचना आदान प्रदान गरिरहेका छौँ। वार्ता हुन्छ, टुङ्गोमा जान्छ। यति मात्र होइन, प्रधानमन्त्री केपी ओलीको दूत बनेर पूर्व सञ्चार मन्त्री गोकुल बास्कोटा वार्ताको माहौल बनाउन नेपाल स्थित भारतीय दूतावासमा पुगेर राजदूतसँग आग्रह पनि गर्नुभयो। नेपाल सरकारका प्रयासहरूले अझै साकार रूप लिएको छैन। यही बीच भारत र चीनको विवादित क्षेत्र लद्दाखमा 2 देशका सेनाबीच तनाव भयो। फलस्वरूप भारतले चीनसँग सैनिक तहमा कोरोना कहरकै बीच वार्ता गरेको छ। वार्ता सकारात्मक भएको सन्देश प्रवाहित भएको छ, तर नेपालसँग भारतले वार्ताको कुनै छनक दिएको छैन। कूटनीतिज्ञ डाक्टर दिनेश चन्द्र भट्टराई भारतले कोरोना संकट बीच पनि नेपालसँग वार्ता गर्न सक्ने ठान्नुहुन्छ। चीनसँग भारतको वार्ता भइरहँदाखेरि र वार्ता सम्भव हुँदाखेरि नेपालसँग सम्भव नहुने कुरा देखिँदैन, सम्भव हुन सक्थ्यो। तर भारतले वार्तामा किन आलटाल गरिरहेको होला त? डाक्टर भट्टराई नेपाललाई गलाउने रणनीतिमा भारत लागेको आशंका गर्नुहुन्छ। सबै प्रमाणहरू हामीले ल्याएका छौँ पनि भनिरहेछ हाम्रो सरकारले, र अलिकति मलाई लागेको उताको प्रमाणहरू अब चाहिँ जुटाउन टाइम लाग्ने अथवा प्रमाणहरू कमजोर भएको कारणले पनि वार्तालाई अलि पर पर सार्ने, यहाँ पनि कुनै चाहिँ अलिकति राजनीतिक दलहरू विवादित होला नेता उति भनेर त्यसको फाइदा हेरिरहेको जस्तो लाग्छ। विगतलाई हेर्दाखेरि भारतको स्ट्रेटेजी तपाईँको चाहिँ डिले गर्ने, डाइल्युट गर्ने, डिनाई गर्ने र त्यो डिस्ट्राक्ट, यिनीहरूको ध्यान अन्त्यतिर मोड्न सकिन्छ कि भन्ने किसिमको रणनीति देखिन्छ। अनि त्यसबाट हामीलाई गलाउने अनि त्यसपछि यो इस्यु त्यत्तिकै सेलाउँदै जान्छ, यो चाहिँ त्यसै डाइल्युट हुन्छ भनेर सोचाइराख्या हो कि भन्ने देखिन्छ। भारतका उच्च अधिकारीहरूले नेपालसँग वार्ता मार्फत नै सीमा समस्या समाधान गर्ने बताइरहेका छन्। तर महिनौ बित्दा पनि छिमेकी मुलुकसँग वार्ता गर्न अनिच्छा देखाउनेले भारतले नेपालसँग सीमा विवादलाई अन्य मुद्दासँग जोडेर मूलमोलाई गरिरहेको हुन सक्ने तर्कले अन्यथा लिन मिल्दैन। इमेज समाचारका लागि दिपेन्द्र अधिकारी, काठमाडौँ। For more news and updates, subscribe, like and follow.